As usual, we shall continue with what we left yesterday. हिजो हामीले लिङ्केज र क्रसिङ ओभरको बारेमा केही कुरा हेरेका थियौँ। जस्तो अब त्यसमा अस्तिको क्लासमा चाहिँ लिङ्केज फिनोमेना रिकम्बिनेसनको बारेमा केही सुरुवाती कुराहरू गरियो। हिजो चाहिँ हामीले क्रसओभरको बारेमा र 3 पोइन्ट क्रसओभर स्पेसिफिकली त्यसको बारेमा स्टार्टिङ न्युमेरिकल सहित गरेका थियौँ है। आई होप यु अल रिमेम्बर द्याट। विथ द्याट म चाहिँ स्लाइड सेयर गरेँ। यो हामीले हिजो हेरेको न्युमेरिकल रिलेटेड प्रब्लममा चाहिँ मोर्गनले गरेको एक्सपेरिमेन्टको थियो है। मोर्गनले चाहिँ ट्राई हाइब्रिडलाई लिएर त्यसलाई टेस्टर प्यारेन्टसँग क्रसिङ गराएर हेरे। ट्राई हाइब्रिडलाई टेस्टर प्यारेन्टसँग क्रसिङ गराउँदाखेरि के रिजल्ट आयो भन्ने कुरा त्यो क्वेसनले दियो हैन। र हामीलाई चाहिँ क्वेसनले के सोध्छ त भन्दा अब यसमा रिकम्बिनेसन भएको छ कि छैन अथवा जिनहरू लिङ्केज छ कि छैन त्यो सोध्छ एउटा त। त्यस्तै लिङ्केज छ भने हैन दुईटा जिनहरू बीच कति डिस्टेन्स छ त्यो निकाल्नुस् भनेर सोध्छ। र त्यो निकालिसके पछाडि डिस्टेन्स निकालिसके पछाडि अर्डर अफ जिन्स के हो त, कुन जिन अगाडि आउँछ कुन बीचमा आउँछ कुन पछाडि आउँछ त्यो अर्डर दिनुहोस् भन्छ, त्यो पनि दिनु पर्यो। त्यस पछाडि यदि क्रसओभर भएको छ भने कतिवटा क्रसओभर भएको छ भनेर सोध्न सक्छ हैन। एउटा सिंगल क्रसओभर पनि हुन सक्छ अथवा मल्टिपल क्रसओभर पनि हुन सक्छ। त्यो बिहेभियर हामी अहिले हेर्दै छौं, आउँछ त्यसको कुरा। अनि यदि त्यस्तो मल्टिपल क्रसओभर भएको छ भने त्यससँग रिलेटेड फिनोमेना छ एउटा है, इन्टरफेरेन्स भन्ने हो। त्यसको बारेमा पनि क्वेसन सोधिरहेको हुन्छ है। ती सबै कुराहरूलाई जोड्दै चाहिँ यो न्युमेरिकलको डिस्कसन गर्न मैले खोजे हो हिजो र आजको क्लासमा गएर त्यसरी खोजे हो। हिजोको कुरामा त केही कन्फ्युजन छैन नि। जस्तो हामीले के जान्यौँ भन्दा सुरुमा त ग्यामेट के हुने रहेछ त भन्ने कुरा जानियो। ट्राई हाइब्रिडको ग्यामेटिक फ्रिक्वेन्सी क्याल्कुलेट गर्न जानियो है। ट्राई हाइब्रिडको ग्यामेटिक फ्रिक्वेन्सीको लागि मैले सिम्पल एउटा मेथडमा ट्री डायग्रामबाट गर्नुहोस् भनेको थिएँ, त्यो गर्नु होला। र त्यो गरिसके पछाडि टेस्ट क्रस भएको गर्न टेस्ट क्रसलाई जानियो। टेस्ट क्रस कसरी गर्ने भन्ने कुरा पनि थाहा भयो होला तपाईहरुलाई। टेस्ट क्रसको अनि के हुने रहेछ त भन्दा फ्रिक्वेन्सी चाहिँ हामीलाई थाहा हुनुपर्छ। we need to be informed early, or we need to be pre-informed about what is the expected frequencies of टेस्ट क्रस or ट्राई हाइब्रिड सेल्फिङ है। त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। टेस्ट क्रस अफ ट्राई हाइब्रिड हुँदाखेरि the expected frequency of progenies is all occurring on 1:1:1 ratio for each of the 8 genotypes हैन। सबै 8वटा जिनोटाइपहरु they should be standard they should be occurring in a standard ratio of 1:1 है। सबै 1:1 को रेशियोमा आउनु पर्ने हो। तर के भइदियो त भन्दा यो गिवन एक्जाम्पलमा that ratio is obviously not being followed है। त्यो फलो भइरहेको छैन। किन छैन भन्दा we have to dissect the association between two genes है। त्यसको लागि अब दुई जिनहरुलाई कुनै दुईटा जिनहरुलाई दिएको तीनटा मध्ये एक पटकमा लिएर we need to check if there is going recombination or they are not recombining। त्यो चाहिँ चेक गर्नुपर्ने रहेछ हामीले। त्यो अब चाहिँ हाम्रो पार्ट सुरु भयो हैन। अब यो फ्रिक्वेन्सीहरु दिएको हुन्छ एक्जाममा, त्यसको आधारमा हामीले अर्ली अन के भन्नु पाइयो त भन्दा प्यारेन्टल फ्रिक्वेन्सी इज मोर देन 50% भन्नु पाइयो। त्यो भन्नेबित्तिकै के भयो त देयर इज लेस देन 50% रिकम्बिनेसन फ्रिक्वेन्सी हैन। लेस देन 50% रिकम्बिनेसन हुनुको अर्थ के हो त दैट लीड्स टु लिङ्केज हैन। फिनोमेना अफ लिङ्केज भइरहेको छ भन्ने कुरा त्यसलाई क्यारेक्टराइज गर्छ यसले। अनि लिङ्केज छ भन्ने बित्तिकै के गर्नु पर्यो, दुईटा कुनै जिनहरुको एक साथमा लिएर we need to determine whether it is recombinant or it is parental type हैन। यो कुरा मैले पत्ता लगाउनलाई हिजो
साथै धेरै जोड गरेर तपाईलाई भनिसकेको छु। अझै केही कन्फ्युजन छ भने प्लिज रिमाइन्ड मी टिल if there is any misunderstanding as of now है, केही छ भने नबुझेको सोधिहाल्नु होला। यो स्लाइडसम्म केही छ? सुन्नु पनि भएको छ कि छैन? म त फिडब्याक पनि पाएको छैन खै। दिपेश भाइ सर बुझ्नु भएको छ कि छैन? बुझ्छु सर। हिचकिचाउनु भएन है, हामी नजिक हुँदाखेरि पनि बोलीचाली भइ नै सर यो हाल्छ। 3 पोइन्ट क्रस ल भन्नु त। सर यो 3 पोइन्ट क्रस चाहिँ हल्का छोटकरीमा, हल्का सुरुदेखि हल्का छोटकरीमा बुझाइदिनु न सर। 3 पोइन्ट क्रस नै हल्का क्लियर भएन कि सर। पोइन्ट भन्ने बित्तिकै नम्बर अफ जिन्सको कुरा गर्यो हो है, नम्बर अफ जिन्सको कुरा गरे हो। 3टा जिनहरुको केस यदि लिँदै छौं भने त्यस्तो केसमा 3 पोइन्ट क्रस हुने भयो है। 3टा जिनलाई अब एकै साथ हेर्दै छौं, ट्राई हाइब्रिडको कुरा आउँदैछ भने दैट इज अ 3 पोइन्ट क्रस। त्यति हो, सिम्पली बुझ्दाखेरि त्यति नै हो। अब ट्राई हाइब्रिडमा कस्तो कस्तो पोसिबिलिटी रहेछ त भन्दा एउटा अब टेस्ट क्रसको पोसिबिलिटी रहेछ हैन। टेस्ट क्रसको पोसिबिलिटीमा एक खालको एक्सपेक्टेड फ्रिक्वेन्सी आउने रहेछ, हामीलाई थाहा छ। र अर्को पोसिबिलिटी छ त्यो बाहेक टेस्ट क्रसको सेल्फिङ पनि पोसिबिलिटी हो हैन। वास्तवमा त सेल्फिङ पनि हुन सक्छ नि, तर सेल्फिङ हुँदा चाहिँ के हुन्छ भन्दा मेलको पनि 8वटा ग्यामेट र फिमेलको पनि 8वटा ग्यामेट यसरी चाहिँ कम्बाइन हुँदाखेरि इट बिकम्स टु लार्ज टु ह्यान्डल है। त्यो चाहिँ असाध्यै धेरै अनम्यानेजेबल हुन्छ। त्यो भएर वी सेफली इग्नोर द पोसिबिलिटी अफ हैन, अथवा यो खालको क्रसलाई चाहिँ क्यारी आउट गरिँदैन एक्सपेरिमेन्ट गर्दाखेरि है। मोर्गनले पनि त्यही भएर नगरे हो। सिम्प्लिफाई गर्नलाई टेस्ट क्रस गरे हो है, सजिलो अर्थमा बुझ्दाखेरि। 3 पोइन्ट टेस्ट क्रसमा 3 पोइन्ट क्रसमा चाहिँ टेस्ट क्रसको युजफुलनेस त्यही नै रहेछ। एक्जाममा पनि सोध्दैन, अथवा एक्जाममा पनि यो टेस्ट क्रसै गर्दाखेरि के हुन्छ भनेर सोधिरहेको हुन्छ। त्यो भएर वी डिड नट ह्याभ डिभिएसन्स फ्रम दिस है, योभन्दा फरक जानु पर्दैन। र यहाँसम्म बुझ्नुभयो होला है। यो मैले सिम्पली अलिकति समराइज गरिदिएँ। जस्तो सुरुमा के गर्ने त भन्दा प्यारेन्टल चिनिसके पछाडि प्यारेन्टलको 2टा जिनहरू एकसाथमा लिने, कुनै 2टा है। भी र सिबी लिगौँ सुरुमा, मानौँ भी र सिबीलाई एकपटक हेरौँ। त्यसको कन्फर्मेसन हेर्नलाई यिनीहरू सिस छ कि ट्रान्स छ भनेर चेक गर्ने। भी र सिबी के रहेछ प्यारेन्टमा भन्दा ट्रान्स रहेछ। we may for our convenience assign some notation here है। प्यारेन्टमा चाहिँ नोटेसन दियो भने राम्रो हो। माथि नै यहाँ हेडरमा सबभन्दा हेडमा चाहिँ we might write it as trans। अनि त्यस्तै सिबी र सिटी बीचको पनि कन्फर्मेसन हेर्दाखेरि we find that it is trans confirmation। त्यसलाई पनि स्ट्यान्डर्ड तपाईहरुको अथवा फर कन्भिनियन्स we might write it in the top, माथि राख्न सकियो। त्यस्तै थर्ड कम्बिनेसनमा पनि we may write it for our notification, आफ्नो अन्डरस्ट्यान्डिङको लागि अथवा कन्भिनियन्सको लागि माथि राख्यो भने सजिलो हो। यो चाहिँ फेरि सिस कन्फर्मेसन छ, सिबी र सिटी है। अब यसको रेस्पेक्टमा अरु नन प्यारेन्टल टाइपहरु हेर्ने। नन प्यारेन्टल टाइपहरु यो ट्रान्स र सिसको रेस्पेक्टमा के छ त भन्ने कुरा चेक गर्नु पर्यो। यदि ट्रान्स नै छ, अरु नन प्यारेन्टल टाइप भने पनि छ भने रिकमेन्डेन्ट लेख्ने हैन। सरी, ट्रान्स नै छ भने दैट इज नन रिकमेन्डेन्ट अर प्यारेन्टल हैन। र यदि ट्रान्स र सिस आइदियो, यतापट्टि सिस आइदियो, जस्तो यो केस छ। सरी, मैले कस्तो गडबड गरिरहेको छु। यो चाहिँ अब सिस भयो हैन, भी र सिबी को सिस इज अपोज टु ओरिजिनल प्यारेन्टल टाइप ट्रान्स हैन। त्यो भएर हामीले आर लेख्या हो, रिकमेन्डेन्ट टाइप भनेर राख्या हो। त्यसरी नै सबैको हामीले चाहिँ पेयरमा सबै दुईवटा जिनहरुको पेयरमा चाहिँ हेर्नु पर्यो। त्यसको आधारमा चाहिँ असाइन गर्नु पर्यो वेदर इट इज रिकमेन्डेन्ट अर वेदर इट इज प्यारेन्टल टाइप भनेर। अब यस पछाडि खास न्यूमेरिकल्समा लागिन्छ हामी। तर अनि त्यसमा प्यारेन्टल चाहिँ कुन भयो त? केमा कुन चाहिँ भन्नु त?
प्यारेन्टल कुन भयो त सब? यसो भयो प्यारेन्टल त यो भयो नि त, प्यारेन्टल भने होइन 50% भन्दा माथि आयो भने दुईटा जोड गर्दाखेरि कम्प्लिमेन्ट्री जिन ग्यामेटहरूको एकसाथमा लिने र दुईटाको जोड्दाखेरि 50% भन्दा माथि आइदियो भने द्याट वी क्यान कन्क्लुड एज प्यारेन्टल टाइप्स। भनेको यही दुईटा रहेछ, कम्प्लिमेन्ट्री पेयर यो छ र यसको सम अभियसली द्याट गेट्स लार्जर देन 50%, हैन? यसमा त समस्या छैन नि। अब न्युमेरिकल गर्दाखेरि फर्दर अरू कुरा पनि बुझिन्छ, जस्तो स्टार्टिङ विथ भी एन्ड सिबी लोसाई। अब सुरुमा के गर्ने त, भी र सिबी लोसाईबाट सुरु गरौँ, यो एउटा कोलम मात्रै हेरौँ। त्यसो गर्दाखेरि के भयो, वी हेभ प्यारेन्टल्स फर दिस पेयर अफ लोसाई। प्यारेन्टल के रहेछ त भन्दा ट्रान्स टाइपको रहेछ हैन, भी प्लस सिबी र भी सिबी प्लस भनेको ट्रान्स भयो। र रिकमेन्डेन्ट के हो त, पहिले डिस्क्लोज गरिदिने, अब भी र सिबी हो एन्ड भी प्लस एन्ड सिबी प्लस है, यो पनि यो चाहिँ रिकमेन्डेन्ट टाइप हो दुईटा। यसरी राखिदियो भने पनि आफूलाई बुझ्न सजिलो हुन्छ। अब के गर्ने त भन्दा दोस्रो स्टेपमा वी कम्प्युट रिकमेन्डेन्ट फ्रिक्वेन्सी फर पेयर्स अफ जिन्स है, हरेक दुईटा पेयरको जिनको पेयरको लागि वी कम्प्युट द भन्नुको अर्थ अब भी र सिबी जिन यो सुरुको कम्बिनेसन छ, यसको लागि रिकमेन्डेन्टहरू कति हो त 45, 40, 89, 94, these all are recombinants. Out of total individuals of fly progenies, we calculate how much proportion they cover. यिनीहरूले चाहिँ कति प्रोपोर्सन चाहिँ समेट्छ त भन्ने कुरा क्याल्कुलेट गर्ने नै हो रिकम्बिनेसन फ्रिक्वेन्सी भनेको, हैन? यो 268 डिभाइडेड बाई टोटल मैले चिटिङ गरेँ 1448 छ, हैन? 1448 मा डिभाइड गरिदियो भने इट इज इक्वल टु 18.5%। 18.5% हुँदो रहेछ। त्यस्तै भी र सिटीको लागि पनि त्यसरी नै गर्ने। भी र सिटीको लागि अब चाहिँ आरको इन्डिभिजुअलहरू आउने भयो अभियसली, त्यसमा चाहिँ अब भी र सिटीमा 89, 94, 3 र 5 जोड्नु पर्यो, हैन? यसो जोड्दाखेरि यो अभियसली कम छ, यो अरू माथिको भन्दा कम छ। देयर आर ओन्ली 191, हैन? त्यो भनेको फ्रिक्वेन्सीमा अथवा टोटल पर्सेन्टेजमा एक्सप्रेस गर्यो भने इट इज 13.2%। यो हिसाब गरेको बुझिहाल्नुहुन्छ होला। त्यस पछाडि थर्डमा हामीले के गर्नु पर्यो, फेरि आरको जिन पेयर छ सिटी र सिबी, त्यसको लागि पनि त्यसरी नै रिकम्बिनेसन फ्रिक्वेन्सी निकाल्नु पर्यो। त्यसको लागि अब के आउने भयो त, माथिको 45 र 40 जोडिने भयो प्लस 3 प्लस 5 पनि जोडिने भयो। These all are recombinants for CB and CT gene. Therefore, we calculate recombination frequencies for that gene combinations है, त्यो gene combination लाई recombination frequency निकाल्ने, त्यो चाहिँ कति आउँदो रहेछ 6.4 आउँदो रहेछ, 6.4% आउँदो रहेछ। यसमा कन्फ्युजन त छैन नि, कसरी रिकम्बिनेसन फ्रिक्वेन्सी आयो भन्ने कुरा हैन छ भने भन्नुस् है, सम्झाउनुस्। अब यस पछाडि लोसाई लिङ्क्ड क्वेसन एन्सर प्याटर्नमा गएँ मैले। यो हुन त पहिल्यै एन्सर भइसकेको छ हैन, त्यही पनि फेरि क्वेसन एन्सर प्याटर्नमै गएर यसलाई डिल गर्दाखेरि चाहिँ कसरी भन्न सकियो भन्दा, पहिलो क्वेसनले आर लोसाई लिङ्क्ड भनेर सोधे हुन सक्छ। लोसाई लिङ्क्ड छ किन भन्दाखेरि रिकम्बिनेसन भ्यालुज आर सिग्निफिकेन्टली लेस देन 50% है। रिकम्बिनेन्ट फ्रिक्वेन्सीहरू सबै हेर्दाखेरि प्यारेन्टल टाइप एक त 50% भन्दा माथि छ भन्न पनि पाइयो, या त अर्को तरिकाले भन्दाखेरि अल रिकम्बिनेसन क्लासेस आर सिग्निफिकेन्टली लेस देन 50% हैन। यो पनि वास्तवमा 50% हुनुपर्ने हो है। यो वास्तवमा 18 नभएर यदि त्यसमा लिङ्केज थिएन भने यो 50% को नजिक आउँथ्यो, यो 50 को नजिक आउँथ्यो, यो 50 को नजिक आउँथ्यो, बट द्याट इज नट द केस। त्यो कारणले गर्दाखेरि there is linkage between loci भन्न सकियो। त्यस्तै हाउ आर लोसाई अर्डर्ड, दोस्रो क्वेसनले के भन्न सक्छ, लोसाईको अर्डरिङ के छ भन्छ। लोसाईको अर्डरिङ हामीले एक त रिकम्बिनेसन फ्रिक्वेन्सी क्याल्कुलेसन गरिसके पछाडि पनि गर्न सक्छौँ हैन, होइन सरी त्यो त गर्नै पर्यो है। रिकम्बिनेसन फ्रिक्वेन्सी पहिला त क्याल्कुलेट गर्नै पर्यो, अनि त्यस पछाडि के गर्न पर्यो भन्दा जसको लार्जेस्ट रिकम्बिनेसन फ्रिक्वेन्सी छ विदाउट एनी
dilemma, without any confusion, we need to separate the genes that have largest recombination frequencies at greater distance. है greatest distance मा छ भन्ने कुरा हामीले we need to know that. के हुने भयो त भन्नु यसको अर्थ भन्दा जस्तो फर्स्टमा CB र CT छ त्यसको रिकम्बिनेसन फ्रिक्वेन्सी 18 छ, त्यस्तै V र CT को 13 छ, अनि CB र CT को छ जम्मा 6 हैन 6.5. त्यसमध्ये सबभन्दा ठुलो रिकम्बिनेसन फ्रिक्वेन्सी धेरै भनेको V र CB बीचको रहेछ हैन. त्यो भनेको अर्थ दे आर सेपरेटेड बाइ द लार्जेस्ट डिस्टेन्स है, त्यो कन्क्लुजन हुन्छ. त्यो भन्ने बित्तिकै के हो त रिकम्बिनेसन फ्रिक्वेन्सी लार्जेस्ट अथवा लार्जेस्ट डिस्टेन्स बिट्विन टु जिन्स भन्ने बित्तिकै वी क्यान राइट देम फर्देस्ट है, सबभन्दा टाढा टाढा राखेर V र CB लाई लेखिदिने. र त्यस्तै अब अर्को के छ त एउटा मात्रै बाँकी छ, that lies somewhere in between हैन. त्यो कुरा पनि there is no doubt about that. यो CT चाहिँ obviously बीचमै पर्छ भन्ने कुरा पनि थाहा भयो. अर्को किन त्यो कन्सेप्ट किन पनि थाहा हुन्छ भन्दा CB र CT बीचको डिस्टेन्स चाहिँ एकदमै सानो छ है. टोटल मध्ये जस्तो अब टोटल कति छ त भन्दा ठुलो डिस्टेन्स 18.5 छ हैन. अब एडिटिभिटी अफ लिंकेज डिस्टेन्स अथवा जेनेटिक म्याप को कन्सेप्टलाई युज गर्ने हो भने यो 18.2 भनेको 18.5 भनेको वास्तवमा 13.2 र 6.4 को जोडले आउनु पर्ने हो एप्रोक्सिमेटली है. ठ्याक्कै आउनु पर्ने हो वास्तवमा त, तर यो आउँदैन. त्यो फिनोमेना म अगाडि हेर्छु, डिल गर्छु. वास्तवमा यो ठुलो डिस्टेन्स भनेको लामो डिस्टेन्स भनेको इट सुड बी द सम अफ स्मल इन्टरमिडिएट डिस्टेन्सेस है, बीचको डिस्टेन्सेसहरुको सम हुनु पर्ने हो. 13.2 भनेको V र CT बीचको डिस्टेन्स छ. वी लेट अस कन्फर्म दैट हैन. V र CT बीचको डिस्टेन्स चाहिँ 13.2 छ. CB र CT को चाहिँ 6.4 छ हैन. यसरी चाहिँ यो दुईटा इन्टरमिडिएट डिस्टेन्सहरुलाई जोड्दियो भने obviously यो लंगेस्ट डिस्टेन्स चाहिँ आउन पर्ने हो. 13.2 र 6.4 चाहिँ जोड्यो भने कति आउँछ त, एकपटक हिसाब गरौँ त कति आउँछ. 19.6 आउने भयो हैन. 19.6 आउनु पर्ने, तर वास्तवमा यहाँ के आछ त 18.5 आछ. भए पनि अहिलेलाई वी मेड सेफली इग्नोर दिस फर नाउ है. 18.5 र 19.6 दे आर क्लोजली टुगेदर हैन, क्लोज नै छ. फर्स्ट अब यस पछाडी कसरी अगाडि बढ्ने त भन्दा फर्स्ट वी हैव डिड्युस्ड अ जीन अर्डर दैट इज डिफरेंट फ्रम दैट युज्ड इन आवर लिस्ट अफ प्रोजेनी जिनोटाइप. योबाट हामीले जीन अर्डर पत्ता लगाइसक्यो. पहिला डिस्टेन्स होइन कि अर्डर चाहिँ दिन पर्यो हैन. अर्डर थाहा भइसक्यो. अर्डर थाहा भए पछाडी के जानियो त भन्दा ओरिजिनली दिएको जुन छ हैन, ओरिजिनली दिएको ग्यामेट टाइपहरु अथवा प्रोजेनी टाइपहरु यसको अर्डर र अथवा भनौं V, CB र CT हैन, यो अर्डरमा दिएको छ हामीलाई. V, CB र CT दिएको छ. यो अर्डरमा चाहिँ लास्टमा आएको छैन हैन. वास्तवमा यस्तो खालको अर्डर रहेनछ जस्तो क्वेशनले सुरुमा दिया हुन्छ इन्टेन्सनली, त्यही चाहिँ जेनेटिक अर्डर हुँदो रहेछ भन्ने कुरा जान्नु पर्यो है. सुरुमै दिएको क्वेशनकै अर्डर हुँदैन, कहिले पनि हुँदैन है. जस्तो अब यहाँ चाहिँ V, CT र CB छ. क्वेशनमा दिएको छ V, CB र CT दिएको छ, बीचमा CB राखिदिएको छ है. दिस इज जस्ट फर इलिस्ट्रेसन मात्रै है. सुरुमा दिएको त अब खाली कन्सेप्चुअल इलिस्ट्रेसनको लागि मात्रै हो. हामीले पत्ता लगाउने त खास हामीले हो. अब यो पत्ता लागे पछाडी वी नीड टु राइट द करेक्ट जीन अर्डर. यस पछाडी चाहिँ हामीले अब थाहा हुन अगाडि त केही भएन, तर थाहा पाए पछाडी वी नीड टु राइट द करेक्ट जीन अर्डर है. त्यो गर्नुपर्छ. यस पछाडी के काम गर्नु पर्यो त भन्दा अब हेटेरोजाइगोट अथवा F1 जुन ट्राई हाइब्रिड थियो त्यसको जिनोटाइप लेख्नु पर्यो विथ द अर्डर अफ जीन करेक्टली रिटन है. त्यसको अर्डर अफ जीन लेखेर मिलाएर अनि त्यसको चाहिँ हामीले डायग्राम बनाउनु पर्यो. कस्तो खालको रहेछ भनेर बनाउनु पर्यो. कस्तो खालको रहेछ त यो माथिको जस्तै हैन, यसमा कन्फ्युजन छैन. यो दुईटा भनेको प्यारेन्टल हो, यसैलाई चाहिँ अनि F1 बनाइदिए हुन्छ. तर के गर्नु पर्यो त्यसो गर्दा भन्दा
यो भी र सिबी को बिचमा चाहिँ सिटी आएको देखाउनु पर्यो किन भन्दा वी हेभ अलरेडी डिसाइफर द करेक्ट जेनेटिक म्याप अर्डर हामीले अब पत्ता लगाइसकियो त्यही अर्डरमा राखेर देखाउनु पर्यो बट कुड द म्याप बी इन्भर्टेड अब अर्को एउटा कन्सेप्चुअल क्वेसन छ अब म्यापलाई उल्टाउन पाइन्छ त भन्ने कुरा सोध्यो के होला म्यापलाई उल्ट्याउँदाखेरि भीलाई सिबी को ठाउँमा सिबीलाई भी को ठाउँमा राखिदियो भने के होला त डज इट एफेक्ट एनिथिङ मैले भन्न खोजेको यो अर्डर उल्ट्याउने भन्नाले चाहिँ कस्तो हो त भन्दा मिरर फर्ममा देखाउने है जस्तो मिरर बिचमा यहाँ सपोज एउटा मिरर छ त्यस्तो राखिदियो भने यसलाई अथवा यसलाई 180 डिग्रीमा फ्लिपिङ उल्टाइदियो भने के हुन्छ त भन्न खोजे क्वेसनले त्यो सोध्यो त्यो गर्दाखेरि के होला त डज द्याट चेन्ज एनिथिङ त्यो क्वेसन सोध्यो त्यसले चेन्ज गर्दैन है इफ वी फ्लिप द एक्जिस्टिङ जिन अर्डर इन 180 डिग्रीज एंगल हैन अथवा अर्डर ठ्याक्कै उल्टाइदियो भने यसलाई चाहिँ राइटतिर राख्दिने यसलाई चाहिँ लेफ्टतिर लैदिने हो भने सर्लक्क रुलरलाई उल्ट्या जसरी हैन स्केललाई उल्ट्या जसरी त्यसो गर्ने हो भने इट डज नट चेन्ज एनिथिङ है त्यसले केही पनि फरक पार्दैन अर्डर जस्तो थियो त्यस्तै नै हुन्छ र डिस्टेन्सहरु पनि सेम हुन्छ है त्यस्तो केसमा केही पनि फरक पर्दैन लिंकेज म्याप्स मेयरली म्याप यसको एक्सप्लेनेसनमा चाहिँ लिंकेज म्याप्स आर मेयरली द mapping of loci in relation to one another. Linkage map भनेको relative mapping हो. With the use of standard map unit, which we have done based on recombinant frequency on the measure of map units. है हामीले कसरी यो निकाले हो त भन्दा recombinant frequency को आधारमा गरे हो र यो चाहिँ एउटा लोसाइको अर्को लोसाइको रेस्पेक्टमा यसले पोजिसनिङ देखाउने मात्रै काम हो. It does not affect if the order if the gene is inverted, if the map is inverted. अब त्यसपछि डबल क्रसओभर को कन्सेप्टमा जाम है अहिलेसम्म हामीले चाहिँ सिंगल क्रसओभर को एजम्पसन लिगिरहेका थियौं सिंगल क्रसओभर को एजम्पसन भन्नाले के हो त भन्दा दुईटा जिनहरु बीच एउटा मात्रै क्रसओभर इभेन्ट भइरहेको छ भन्ने मान्यता थियो but it is not always the case त्यो सधैं चाहिँ यो केस हुँदैन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा if two genes are located much distantly from each other if two genes have larger distance between them there is a possibility that a second crossing over occurs in between them त्यस्तो केसमा चाहिँ larger segment मा दुईटा रिकम्बिनेसन हुन सक्छ point to मैले यसलाई सरल केही पढेर बताउँछु point to note is that two smaller map units 13.2 map unit र 6.4 जुन हामीले अगाडि क्याल्कुलेट गरे हो this should add up to 19.6 हैन यो वास्तवमा 19.6 आउनु पर्ने हो बट हामीले वास्तवमा क्याल्कुलेट गरेको कति त भन्दा 18.5 मात्रै हो the distance we calculated based on recombination frequencies between B and CB was only 18.5 This is because how we have treated the rarest recombinants with respect to recombination of B and CB. यो चाहिँ हामीले B र CB को रेस्पेक्टमा यो टाढा टाढा बसेको जिनको रेस्पेक्टमा रिकम्बिनेन्टहरुलाई सिंगल रिकम्बिनेन्ट मात्रैको रूपमा लिएको भएर त्यस्तो भयो कुरा बुझ्नु होला हामीले B र CB बीच बन्ने रिकम्बिनेन्टहरुलाई कहिले पनि दुईटा डबल रिकम्बिनेन्टको रूपमा लिगेनौ एउटा मात्रै रिकम्बिनेसनको कारणले बन्या हो यहाँ बीचमा एउटा मात्रै रिकम्बिनेसन भएको छ भनेर माने थियौ त्यो कारणले त्यस्तो भयो तर वास्तविक सेन्समा के रहेछ त भन्दा यो दुईटा रिकम्बिनेसन भएको छ दुईटा रिकम्बिनेसन हुन पर्ने रहेछ These individuals are in fact double recombinants arising from two crossover दुईटा क्रसओभर कसरी भयो त भन्दा एक हिसाबले अब यो भी र सी यो अर्डर थाहा भइसकेपछि अर्डरमै राख्ने हामीले अर्डरमा के लाई राख्ने त भन्दा दुईटा चाहिँ प्यारेन्टल उलाई राख्ने है प्यारेन्टल जिनोटाइपहरुलाई राख्ने
सरी प्यारेन्टल भन्न आयो मतलब ट्राई हाइब्रिडलाई राख्ने, ट्राई हाइब्रिडलाई चाहिँ पेयरिङ गराएर राख्ने। ट्राई हाइब्रिडको पेयरिङ भएर क्रसओभर हुँदाखेरि के हुन्छ त भन्दा ग्यामेट बन्ने भयो। ग्यामेट बन्ने प्रोसेसमा चाहिँ यस्तो दुईटा क्रसओभर भएको हेरौँ। दुईटा क्रसओभर हुँदाखेरि एउटाले यो दुईटा बीचको मात्रै नन सिस्टर क्रोमाटिडलाई हेरौँ, बाहिरको त अब नन सिस्टर क्रोमाटिड दे डु नट इन्गेज इन क्रसिङ ओभर। त्यो गर्दाखेरि वी विल ह्याभ नर्मल प्यारेन्टल टाइप जिनोटाइप्स अथवा ग्यामेट्स हैन। तर बीचकोले चाहिँ के गर्ने भयो त नन प्यारेन्टल अथवा रिकम्बिनेन्ट टाइप दिने हुन्थ्यो हैन। रिकम्बिनेन्ट टाइप यो बीचको दुईटा नन सिस्टरले मात्रै दिने हो। यसले चाहिँ कसरी एकछिन पज गरेँ, त्यसो भए क्वेसन छ भने भन्नुस् त। हैन सर त्यो मिस्टेकली भएको सर त्यो पेज एन्ड ए ल त्यसो भए म यसलाई नै कन्टिन्यू गरेँ। अनि यसमा चाहिँ के रहेछ त भन्दा बीचको नन सिस्टर क्रोमाटिडहरु बीच चाहिँ एउटा यो बी र सीटी बीच एउटा क्रसओभर भएको छ। अर्को क्रसओभर चाहिँ सीटी र सीबी बीच चाहिँ भएको छ। त्यसो हुँदाखेरि के भएको छ त भन्दा ओरिजिनल यो लिनियर सेगमेन्टमा के हुने भयो त त्यसको कन्सिक्वेन्सको रूपमा भी र सीबी चाहिँ जस्ताको तस्तै आउने भयो। बाटो कुन लिन्छ यसले चेन्ज हुँदा एक्सचेन्ज हुँदा भन्दा भी यसरी आउँछ सुरुमा माथिको सिस्टर क्रोमाटिड नन सिस्टर क्रोमाटिडको इक्जाम्पल लिइरहेछौँ हामी। कुन बाटोमा आयो त भी आयो सुरुमा, त्यस पछाडि तलको सीटी आयो र माथिको सीबी आयो है। यसले के देखायो त भन्दा ओरिजिनल स्ट्यान्डकै सीबी लियो यसले है। भी र सीटीको मात्रै हामीले कम्बिनेसन एक पटकमा हेर्दाखेरि we might not find any differences for this crossover हैन। डबल क्रसओभर हुँदाखेरि we should not see any differences among this distantly spaced genes। त्यो हुने भयो। त्यस्तै यो तल्लो सिस्टर क्रोमाटिडको लागि पनि त्यही हुन्छ ठ्याक्कै। यो भी प्लस र सीबी को लागि चाहिँ क्रसओभर भएकै छैन जस्तो अनुभव हुने भयो हैन। बिकज दे इन फ्याक्ट ह्याभ involved in crossover, but it seems like from the genetic from the gamete they produce, it does not seem like they have engaged in crossover है। त्यस्तो देखिन्छ तर वास्तवमा यो क्रसओभरमा लागेर छ। त्यो के कारणले देखिने भयो त भन्दा we can see the double crossover if some intermediate हैन एउटा मात्रै पोर्सनमा चेन्ज आइदियो। तीनटै जिनलाई एकपटक लिने, दुईटा प्यारेन्टल र बीचको एउटा मात्रै चेन्ज भएको जस्तो यसमा चाहिँ के आयो त भी सीटी र सीबी प्लस भनेको चाहिँ यो डबल रिकम्बिनेन्ट टाइपहरु रहेछ। भी सीबी एकपटक फेरि पछाडि दौडिनु पर्यो। भी सीटी र सीबी प्लस है। भी सीटी र सीबी प्लस, भी सीटी र सीबी प्लस भनेको यो डबल रिकम्बिनेन्ट हो। त्यस्तै यसको कम्प्लिमेन्ट्री अब यताबाट हेरे पनि भयो हैन, ब्याक गरेर नभए यतिकै कम्प्लिमेन्ट्री पनि आइडेन्टिफाई गर्न सकियो। अब भी को भी प्लस हुने भयो, सीटी को सीटी प्लस हुने भयो, सीबी प्लस को सीबी मात्रै हुने भयो हैन। यो दुईटा चाहिँ वास्तवमा के रहेछ, दे आर डबल रिकम्बिनेन्ट टाइप्स है। यसको कन्क्लुजनमा पुग्नलाई we may not have had made this cross है। डबल क्रसओभरै गर्नुपर्छ भन्ने थिएन। कसरी पनि गर्न सकिन्थ्यो भन्दा सबभन्दा रेयरेस्ट रिकम्बिनेन्टहरूलाई हेरेर हामीले यतिकै पनि भनिदिन सक्थ्यौं है। जम्मा 3 या 5 आउनु भनेको इट इज नट नर्मल। त्यसको आधारमा पनि हामीले ओरिजिनल यो प्यारेन्टसँग हेरेर ओरिजिनल प्यारेन्टको रेस्पेक्टमा वास्तवमा के आउँथ्यो त भन्दा अर्डर थाहा पाइसके पछाडि फेरि अर्डर थाहा पाउनु भन्दा अगाडि हुँदैन, भी र सीटीलाई अगाडि आउँथ्यो। भी र सीटी अगाडि हुन्छ हैन। भी र सीटी एउटै आउनु पर्ने, तर भी र सीटीमा चाहिँ चेन्ज आयो र थर्ड सीबी चाहिँ प्यारेन्टल टाइप आउनु पर्ने, सरी यो चाहिँ ट्रान्स टाइप आउनु पर्ने, यसमा फेरि प्यारेन्टलै टाइप आयो। त्यस्तो आएको कारणले हामीले चाहिँ डबल रिकम्बिनेन्ट हो भनेर घोषणा गर्न सकियो। अब यस पछाडि के गर्ने त भन्दा when we calculated the recombinant frequency value for V and CV,
we did not count the V, CT, CB plus यो टाइपको डबल रिकम्बिनेन्ट र अर्को डबल रिकम्बिनेन्ट V plus CT plus अनि CB यो जिनोटाइप दुईटै डबल रिकम्बिनेन्ट we did not count these individually. After all, with regard to V and CB किन गरिएन त भन्दाखेरि हामीलाई त थाहा थिएन सुरुमा हामीले डबल क्रसओभर अथवा तीनटा जिनलाई एकैसाथ हेर्या होइन डबल क्रसओभर हेर्नलाई त तीनटा जिन एकैसाथ हेर्न पर्ने रहेछ तर हामीले के हेर्यौं भन्दा दुईटा जिनलाई मात्रै एकैसाथ हेर्या भएर हामीलाई थाहा भएन है दुईटा जिनको रिस्पेक्टमा दे आर इन फ्याक्ट प्यारेन्टल नै हो अझै पनि प्यारेन्टलै थाहा हुन्छ दुईटा जिनको मात्रै हेर्यो भने in light of our map तर म्याप बनाइसके पछाडी we underestimated the distance between V and CB लोसाई हामीले म्याप बनाए पछाडी थाहा भयो कि हामीले वास्तवमा क्याल्कुलेट गरेको रिकम्बिनेसन फ्रिक्वेन्सीबाट क्याल्कुलेट गरेको डिस्टेन्स भनेको अन्डर एस्टिमेटेड डिस्टेन्स रहेछ त्यहाँ त अझै लामो डिस्टेन्स चाहिँ रहेछ त्यहाँ बीचमा है त्यो लामो डिस्टेन्स के को कारणले भयो त भन्दा यो डबल क्रसओभरले गर्दाखेरि फेसिलिटेट भयो डबल क्रसओभर हुनु भनेकै हैन डबल क्रसओभर हुने सम्भावना भनेकै लार्जर डिस्टेन्स हुनुको कारणले हुन्छ है therefore we should count the rarest recombinants twice अब यसको सोलुसनमा यसको वास्तवमा डिस्टेन्स निकाल्नको लागि वास्तविक डिस्टेन्स जति त्यो 19.6 थियो इफ यु रिमेम्बर दैट 19.6 निकाल्नको लागि we need to account the double crossover twice कहाँ अगाडि बढ्यो डबल क्रसओभर ट्वाइस चाहिँ जोड्नु पर्छ है therefore hence we can correct the value by adding numbers अब यो रेयरेस्ट रिकम्बिनेन्ट जस्तो V र CB बीचको हैन V र CB बीचको अब रिकम्बिनेन्ट फ्रिक्वेन्सी निकाल्नको लागि के गर्ने त वास्तवमा भने we need to add the rarest recombinant classes twice है त्यही गरे हो यो 3 दुई पटक राख्यो 5 दुई पटक राख्यो अरु सबै चाहिँ एक पटक राखिदिने अरु त ठिकै छ हैन अरु त अलरेडी रिकम्बिनेन्ट भनेर आइडेन्टिफाई भएको छ यो चाहिँ रिकम्बिनेन्टै छैन भनेर हामीले इग्नोर गरिराखेका थियौं वास्तवमा यो पनि डबल रिकम्बिनेन्ट रहेछ त्यही भएर वी डबली अकाउन्ट फर दैट त्यसो गर्दाखेरि कति आयो त भन्दा टोटल यो V र CB बीचको डिस्टेन्स भनेको लंगेस्ट डिस्टेन्स भनेको 284 आयो अब 284 भनेको फेरि कति रहेछ त 1448 मा it becomes equivalent to 19.6% अथवा म्याप युनिट हैन यति म्याप युनिट सँग बल्ल it matches what is expected है एक्सपेक्टेड सँग बल्ल म्याच हुन्छ in practice sum of two shorter distance is sufficient to provide reliable measure of longer distance अब वास्तवमा के रहेछ त भन्दा हामीले यो रिकम्बिनेन्ट बेस्ड फ्रिक्वेन्सी सुरुमै निकालेर थाहा नहुँदो रहेछ अनि केलाई मान्नु पर्ने रहेछ त वास्तविक डिस्टेन्स निकाल्नको लागि भन्दा एडिटिभिटी अफ जेनेटिक म्याप त्यो आइडियालाई मानेर गर्नुपर्ने रहेछ है लंगर डिस्टेन्स निकाल्नलाई दुईटा सर्टर डिस्टेन्स निकालेर जोड्नु पर्ने रहेछ डाइरेक्टली लंगर डिस्टेन्स निकालेर नआउने रहेछ गल्ती हुने रहेछ भन्ने कुरा जान्यौ अब यस पछाडी रिलेटेड कन्सेप्ट छ यो के कारणले घट्यो यस्तो के कारणले भयो त हैन डिस्टेन्स किन calculated distance was underestimated from real distance भन्ने कुराको एक्सप्लेनेसनलाई there is a phenomena called interference